बन्दी प्रत्यक्षीकरणको समेत रिट नहेर्ने न्यायाधीशहरू मानवता विरुद्धका अपराधीहरू हुन्। किनकि अन्तर्राष्ट्रिय कानुनले यसै भन्छ, हामी जनताको कुरा गर्छौं, बरु पेशा छोड्छौं, तर बार एसोसिएसनलाई प्राली बनाउनेहरूलाई ठेगान लगाउँछौं। यी न्यायाधीशहरू जो छन् यिनीहरू भित्र यति पनि मानवता छैन खुनुवाको मुद्दा नहेरिकन बस्ने। विरोधको दुरुपयोग भएको छ, नेपाल बारबाट विरोधको दर्शनको दुरुपयोग भएको छ। पुरानै व्यवस्थाको निरन्तरताका लागि, मैले खान पाइरहनुपर्छ भन्नका लागि, मैले चाँडो खान पाइन भन्नका लागि पनि आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ। निमुखा जनताको बन्दी प्रत्यक्षीकरणको रिट समेत हेर्दिन भन्ने न्यायाधीशको अयोग्यता पुष्टि भएको छ। यो हेर्नु हुँदैन भन्ने वकिलहरू आचार संहिता विरोधीहरू हुन्। यिनीहरूको वकिल बन्ने योग्यता छैन। यिनीहरू जनविरोधीहरू हुन्। यिनीहरू पार्टीको मात्रै चाकरी गर्छन् र जनताको विपक्षमा अदालतमा आएर उभिएर यस्ताको मुद्दा हेर्नु हुँदैन भन्छन्। यस्ता जनविरोधी वकिलका नेता भन्नेहरूलाई ठेगान लगाउन जरुरी छ जनताले। 11:30 बजे मात्रै इजलासमा बस्ने अहिलेसम्म कुन प्रधान न्यायाधीशले भन्यो? अहिलेसम्म कुन बारको अध्यक्षले भन्यो? श्रमजीवी उसले बिहान 9 बजेदेखिको तलब लिएको छ। 11:30 बजेदेखि मात्रै घरमा आएर काम गर्ने हामीले हाजिरामा लगाउँछौँ भने नि हामी आधा दिनको मात्रै पैसा दिन्छौँ। जसले के पुष्टि गर्छ भने त्यहाँ वकिलहरू छैनन्, एकदमै कम छन्। कि कुनै पार्टीका कार्यकर्ताहरू छन् कि पुरानै न्यायपालिकाको विकृत संरचनालाई निरन्तरता दिनुपर्छ भन्नेहरू छन्। त्यहाँ कि चोलेन्द्र शमशेर जबराज्यू सम्माननीय प्रधान न्यायाधीश ज्यूका मान्छेहरू छन् कि एमालेका मान्छेहरू छन् कि माओवादीका, राप्रपाका अनि मधेस केन्द्रित दलहरूका मान्छेहरू छन् र उनीहरू झगडा गर्छन्। साँच्चैको वकिलहरू त्यहाँ एकदमै कम छन्। 15 गते हामी विरोधको कार्यक्रम कायमै राख्दै सर्वोच्च अदालतका सबै न्यायाधीशहरूका लागि ज्ञापन पत्र र सुधारको लागि चाहिँ प्रस्ताव पत्र प्रदान गर्ने कार्यक्रम राखेका छौँ हामीले। तर कालोपट्टि बान्ने कार्यक्रम पनि जारी नै रहेको हुन्छ हाम्रो 15 गते पनि। तर त्यो दिन हामी सबै न्यायाधीशहरू र सर्वोच्च प्रशासन समेतका लागि न्यायालयीय सुधारका चाहिँ प्रस्ताव पत्र हामी प्रस्तुत गर्नेछौँ। अहिले सर्वोच्च अदालतभित्र भइरहेको जो आन्दोलन छ, बार एसोसिएसनले गरेको आन्दोलनको घोषणाको जो कार्यक्रम छ, त्यो कार्यक्रमलाई काउन्टर दिनका लागि हामीले उहाँहरूले 5 दिने अल्टिमेटम दिनुभयो भनेर हामीले 3 दिने अल्टिमेटम दिएका होइनौँ। हामीले 2077 सालको साउन 17 गते संसद सचिवालयमा त्यो मितिको 1 नम्बर दर्ता नम्बर रहेको यहाँहरूले हेर्न सक्नुहुन्छ। सर्वोच्च अदालतभित्र भएका गलत क्रियाकलापहरूको बारेमा संसदलाई जानकारी गराएका छौँ। त्यो पत्र दर्ता छ। सोही मितिमा सबै संसदीय दलको सिंहदरबारभित्र रहेको कार्यालयमा सोही मितिमा दर्ता किताब गरेर हेर्नुभयो हुन्छ, हामीले दर्ता गराएका छौँ 77 सालमै। कसैले ध्यान दिएनन् त्यो बेला। तर अहिले जुन ढङ्गले बार एसोसिएसन समेतले सङ्घर्षको कार्यक्रमहरू गरेको छ, यो कार्यक्रम न्यायालयभित्रको सेटिङलाई अन्त्य गर्न होइन, सेटिङलाई बचाउनका लागि गरिएको। सेटिङ बचाउन, सेटिङ टुट्ने भयो भनेर यसको प्रमाण छ हामीसँग। सब प्रमाण हामी वकिलहरू हौँ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले प्रमाणसहित कुरा गरिरहेको छ। साथीहरू, नेपाल बार एसोसिएसनको अध्यक्ष, महासचिव, कोषाध्यक्ष खास गरिकन रुद्र पोखरेलज्यूले बडा स्ट्रङली कन्डेम गर्नुभएको छ। अहिले यो बार एसोसिएसनले गरेको कार्यक्रमको उहाँ स्वयंले विरोध गर्नुभएको छ। कोषाध्यक्षज्यूले उहाँले प्रमाणसहित राख्नुभएको छ। अहिले यो तथ्य स्थापित छ कि सेटिङलाई जोगाउनका लागि यो आन्दोलन भन्ने नामको नाटक गरिएको छ। न्यायालयको सुधारको पक्षमा यो देशमा सबैभन्दा पहिला बोल्ने मान्छेहरू हामी हौँ। मुखले मात्रै होइन, संसद सचिवालयमा दर्ता गरेका छौँ, सबै दलको संसदीय दलको कार्यालयमा दर्ता गरेका छौँ। मैले त्यो सेटिङ बचाउनका लागि गरिएको हो भनेर किन भनेको हो भने सर्वोच्च अदालतमा एउटा
बेन्च बार समन्वय समिति भन्ने छ। बेन्च बार समन्वय समिति र एभ्रिथिङ द्याट इज डिसाइडेड अन्डर द प्रोसिजर अफ सुप्रिम कोर्ट इज directed by this coordination committee. What is this? This is beyond the provision of constitutional any arrangement. This is beyond the arrangement of any legal content. Where does this bench bar coordination committee exist? यो हो के बेन्च बार समन्वय समितिले भनेको कुरा नमानिकन सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिप्रसाद भुइँयालज्यूले गर्नुभएको एउटा आदेश त्यो समन्वय समितिमा भएको सहमति विपरीत भयो भनेर सर्वोच्च अदालतका अहिले प्रवक्ता रहनुभएका रजिस्ट्रार बाबुराम दाहालज्यूलाई प्रेसर दिएर एउटा गैर कानुनी टिप्पणी लेख्न लगाएर त्यो एउटा मुद्दालाई संवैधानिक इजलासमा पठाउने सवालमा भएको जो दबाव थियो यहाँबाट यो प्रकरण बाहिर आएको यो एक्ज्याक्ट फिट इन कोटेसन अफ द ट्रेजरर अफ सेन्ट्रल बार रुद्र पोखरेल ज्यूसँग हाम्रो यो विषयमा सहमति छ। उहाँको अभिव्यक्ति अहिले राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि बार एसोसिएसनका केन्द्रीय कोषाध्यक्ष ज्यूले नेपाल बारको पनि अरू सर्वोच्च बारका साथीहरूले यो कुरा बताइरहनु भएको छ। यो बेन्च बार समन्वय समिति भनेकै दलालीगिरीको सौदागिरीको सेटिङको जिम्मेवारी पाएको उहाँहरूले घोषित गरेको कमिटी हो। यस्तो कमिटी हुन्छ जो संविधानमा छैन, जो न्याय परिषद ऐनमा छैन, जो न्याय प्रशासन ऐनमा छैन, जो सर्वोच्च अदालतको नियमावलीमा छैन। त्यो कमिटी हामीले खुलेर भन्नुपर्छ। सेटिङ भनेको को हो, सेटिङ बचाउनेहरू को हुन्? यो समन्वय समितिका मान्छेहरू। यसमा नेपाल बारका पूर्व अध्यक्षहरू छन्। उनीहरूको सेटिङ बमोजिमको त्यो एउटा आदेश नभएको र सेटिङको विरुद्धमा माननीय न्यायाधीश हरिप्रसाद भुइँयालज्यूले गर्नुभएको आदेश जो थियो त्यो आदेश पछि मात्रै सेटिङको कुरा बाहिर आयो। यो एउटा आदेशका सवालमा चाहिँ माननीय हरिप्रसाद भुइँयालज्यूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, सलाम गर्न चाहन्छौँ। उहाँले त्यो आदेश दिने जुन हिम्मत गर्नुभयो नि सेटिङ कमिटीको विरुद्धमा, त्यसपछि बाहिर आयो। त्यसपछि योभन्दा अगाडिको कार्तिक 15 गतेको बैठकमा स्पष्ट रूपमा सम्माननीय प्रधान न्यायाधीश चोलन शमशेर जबराज्यू, मुख्य रजिस्ट्रार लालबहादुर कुँवरज्यू, त्यसै गरिकन बारको कोषाध्यक्षज्यू समेत भएको ठाउँमा यो विषय मुखर रूपमा आयो। यो प्रमाणित रूपमा अहिले सार्वजनिक भइसकेको छ। यो सेटिङलाई बचाउनका लागि देशभरिका कानुन व्यवसायी साथीहरू बलिको बोको बन्ने हामी भनिरहेका छौँ। देशभरिका जिल्ला अदालतका न्यायाधीशहरू सुन्नुहोस्, तपाईहरू यो देशको चाहिँ प्रधान न्यायाधीश बन्नुपर्छ। सर्वोच्च अदालतको पार्टीबाट थपक्क टिपेर लिएर आएर 3-4 वर्षमा प्रधान न्यायाधीश बनाउने सिस्टमको अन्त्य हुनुपर्छ। हामी यो भनिरहेका छौँ। देशभरिका जिल्ला न्यायाधीशहरू हामीले जे आवाज उठाइरहेका छौँ यसमा साथ दिनु भएन भने तपाईहरू आफ्नो करियरलाई आफै माया गरिरहनु भएको छैन। हामी माननीय न्यायाधीशहरूप्रति विनम्रतापूर्वक यो सन्देश प्रसारित गर्न चाहन्छौँ। देशभरिका उच्च अदालतका न्यायाधीशहरू तपाईहरू हो आउने सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनेर देशलाई हाँक्नका लागि जीवनभरि पार्टीको गुण्डागर्दी गर्ने, जीवनभरि पार्टीका लागि आफ्नो पार्टीकारिता गर्ने, जीवनभरि पार्टीका नेताहरूको चाहिँ प्रेस विज्ञप्तिहरू लेखेर बस्ने यस्ता मान्छेहरूलाई प्रधान न्यायाधीश बनाउनका लागि थपक्क टिपेर ल्याउने सिस्टम जुन छ नि, यसलाई बचाउनका लागि आन्दोलन भएको छ। यसको विरुद्धमा हो। सदीक्षा वास्तोलाले आफ्नो दाजुको हत्या भएकोमा जाहेरी दरखास्त दिन खोज्दा जाहेरी दरखास्त नलिने प्रहरी प्रशासन न्याय संरचना त्यही भित्रको, जसलाई कानुन मन्त्री आफू न्याय परिषदमा पनि सदस्य हुन्छन्, उनी गृहमन्त्री लगायतको आदेश बिना जाहेरी दरखास्त पनि दर्ता नगर्ने अनि सदीक्षाहरूले आन्दोलन गरेर मात्रै जाहेरी दरखास्त दर्ता हुनुपर्ने। त्यो बर्दिवासमा हाम्रो नेउपानेजी चाहिँ बलात्कारपछि हत्या भएको चेलीको चाहिँ
जारी दरखास्त बुझ भन्दाखेरि गोली लागेर मरेपछि मात्रै जारी दरखास्त बुझ्नुपर्ने, निर्मलाका हत्याराहरूको सवालमा प्रभावकारी आन्दोलन चाहिँ त्वरित रूपमा, ऱ्यापिड भन्छ इङ्ग्लिसमा, संस्कृतमा त्वरित भन्छ, एकदम इन्स्ट्यान्ट तपाईको चाहिँ इम्प्रेसिभ टाइपको चाहिँ अर्डरहरू गर्ने यो व्यवस्था होस् भन्नका लागि हो अहिले भइरहेको। पार्टीका मान्छेहरू प्रधान न्यायाधीश बन्नुहुन्न भन्ने आन्दोलन हो यो। आन्दोलन के हो? केवल ती मान्छेहरू जो हिजो पार्टीका सल्लाहकारहरू थिए, ती मान्छेहरू जो हिजो पार्टीका तर्फबाट उम्मेदवार थिए संसदमा अनि चुनाव हारेका थिए, ती मान्छेहरू 4 जना मान्छेहरू देशभरिका अधिवक्ताहरूको ठेक्का लिएर बार एसोसिएसनलाई प्राली बनाउने को जीवनभरि सारा तर्फबाट चाहिँ तस्करीमा संलग्नहरूलाई बचाउँदै आफै तस्करीमा संलग्न भएर सार्वजनिक जग्गाहरू पनि आफ्नो नाममा पार्ने वरिष्ठज्यूहरू नै प्रधान न्यायाधीश बन्नका लागि अहिले जाने बाटो बन्द हुन लाग्यो कि मेरो पालो ढिलो आउन लाग्यो कि यस कारणले भइरहेको छ आन्दोलन। तर हामी भनिरहेका छौँ न्यायपालिका भित्रको सुधारको पक्षमा हामी छौँ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायीहरू छौँ। उहाँहरू पुरानै संसदीय व्यवस्था अन्तर्गत न्यायाधीशहरूलाई सांसदहरू जसको कुनै योग्यता छैन उनीहरूले न्यायाधीशलाई संसदीय सुनवाईमा लिएर थर्काएर अनि योग्य ठानेर अनि न्यायाधीश बनाउने यो व्यवस्थाको अन्त्य हुनुपर्छ। हामीले भनिरहेका छौँ कि न्यायपालिकाभित्र न्यायपालिकाले गरेको आदेशहरू, निर्देशहरू, फैसलाहरू कार्यान्वयन नभएको अवस्थामा यी फैसलाहरू 11 वर्ष अगाडि हामीले नै तयार गरेको जनताले गलत उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, राइट टु रिकल लगायतका सन्दर्भमा सर्वोच्चले गरेका निर्देशनात्मक आदेशहरू कार्यान्वयन गर भनेर यो आन्दोलन भएको हो। दल र दलका नेताहरूलाई दिएका आदेशहरू, सरकारलाई दिएका आदेशहरू नमान्ने पार्टीका नेताहरू र तिनकै कानुनी सल्लाहकारहरूले चलाएको आन्दोलनले न्यायपालिकाको सुधार गर्छ। हामी भनिरहेका छौँ कि यी सबै आदेश, निर्देशहरू, फैसलाहरू कार्यान्वयन गर्ने व्यवस्थाका लागि अदालती प्रहरी हुनुपर्छ। अदालतले भन्छ तिमी जेल जानुपर्ने मान्छे हो, तिमी जेल जाऊ फैसला गरेर। नेताहरू भन्छन् म जेल जाने होइन, म त तिमीले व्याख्या गर्ने कानुन लेख्न पो जाने त संसदमा सांसद बनेर। यस्तै देखिएन दिएका फैसलाहरूको चाहिँ आदेश निर्देश नमानिकन यिनीहरूलाई ठेगान लगाउनका लागि न्यायपालिकाको आफ्नै न्यायपालिकीय प्रहरी हुनुपर्छ भन्ने आन्दोलन हो यो। अब अर्को विषय, हामीले 3 दिनको अल्टिमेटम दिएका छौँ। कृष्णजीले यस पूर्व वाचन गर्नुभयो कि यो अल्टिमेटममा एक दिनको यो नेपाल बारले चाहिँ यति दिनको कार्यक्रम राख्यो, त्यसपश्चात हामीले चाहिँ 3 दिनको अल्टिमेटमका साथ भनेका होइन, हामीले अहिलेसम्म जे बोलेका छौँ त्यो गरेका छौँ। स्वतन्त्र कानुन व्यवसायीहरूको तर्फबाट, युवा कानुन व्यवसायीहरूको तर्फबाट सर्वोच्च अदालतमा रिट प्रस्तुत भइसकेको छ। बन्दी प्रत्यक्षीकरणको समेत रिट नहेर्ने न्यायाधीशहरू मानवता विरुद्धका अपराधीहरू हुन्। किनकि अन्तर्राष्ट्रिय कानुनले यसै भन्छ, अन्तर्राष्ट्रिय कानुनले यो मानवता विरुद्धको अपराध हो भन्छ, जसलाई आफ्ना बुढा बुवा आमाहरूबाट थुतेर लान्छ प्रहरीले वा अर्को कुनै अपहरणकारीले। श्रीमानसँग सुतिरहेको श्रीमतीलाई थुतेर लान्छ घरमा आएर बिना पक्राउ पुर्जी। उनीहरू अहिले बन्दी अवस्थामा छन्। हामी उनीहरूका पक्षका वकिलहरू हौँ। बिना कुनै सूचना कहाँ राखेको छ थाहा छैन। यस्तो बन्दी प्रत्यक्षीकरणको मुद्दा दसैँ, तिहार, छैठ लगायतका पर्वहरूमा समेत हेर्नका लागि अदालत खुला गरिन्छ। अस्ति भर्खरै दसैँमा अदालत खुला गरेको नाटक गरेर अहिले दसैँ मनाएर यस्ता निमुखा जनताको बन्दी प्रत्यक्षीकरणको रिट समेत हेर्दिन भन्ने न्यायाधीशको अयोग्यता पुष्टि भएको छ। यो हेर्नु हुँदैन भन्ने वकिलहरू आचार संहिता विरोधीहरू हुन्। यिनीहरूको वकिल बन्ने योग्यता छैन, यिनीहरू जनविरोधीहरू हुन्।
यिनीहरू पार्टीको मात्रै चाकरी गर्छन् र जनताको विपक्षमा अदालतमा आएर उभिएर यस्ताको मुद्दा हेर्नु हुँदैन भन्छन्। यस्ता जनविरोधी वकिलका नेता भन्नेहरूलाई ठेगान लगाउन जरुरी छ जनताले। हामी जनताको मात्रै कुरा गर्छौँ अदालतमा, हामी जनताका वकिलहरू। हामीलाई बन्नु छैन उहाँहरू जस्तो वरिष्ठ अर्को केही, लिनु छैन कुनै परिषदका न्याय परिषदका सदस्यहरू इत्यादि। हामी जनताको कुरा गर्छौँ, बरु पेसा छोड्छौँ। तर बार एसोसिएसनलाई प्राली बनाउनेहरूलाई ठेगान लगाउँछौँ, जसले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेर्न हुन्न भनेर न्यायाधीशहरूलाई रोकेका छन्। मरेर लानु केही छैन, सत्यको पक्षमा उभिएर बोल्नुपर्छ। यी न्यायाधीशहरू जो छन् यिनीहरूभित्र यति पनि मानवता छैन थुनुवाको मुद्दा नहेरिकन बस्ने, बन्दीको मुद्दा नहेरिकन बस्ने, सधैँ दसैँ मनाएर बस्ने, 11:30 बजे मात्रै इजलासमा बस्ने। अहिलेसम्म कुन प्रधान न्यायाधीशले भन्यो, अहिलेसम्म कुन बारको अध्यक्षले भन्यो श्रमजीवी उसले बिहान 9 बजेदेखिको तलब लिएको छ, 11:30 बजेदेखि मात्रै घरमा आएर काम गर्ने हामीले हाजिरामा लगाउँछौँ भने नि हामी आधा दिनको मात्रै पैसा दिन्छौँ। हामी पनि कहीँ गएर काम गर्छौँ भने 11:30 बजेदेखि काम गर्नेलाई आधा दिनको मात्रै तलब प्राप्त हुन्छ, आधा दिनको तलब मात्रै प्राप्त गर्न योग्य छन्। अरू बेला पनि 9 बजे बस्नु पर्दैन अफिसमा, कम्तीमा 9:30 बजे बस्नु पर्दैन। कार्यालय समय कति हो? 11:30 बजे पुगेर अनि 1 घन्टा काम गरेर त्यसपछि अर्को 1 घन्टा चिया खाएर अनि अब शुक्रबारको दिन त अझ कामै हुँदैन। जनताको कुरा गरिरहेका छौँ हामी। यसको विरुद्धमा हो आन्दोलन? न्यायाधीशलाई कसले बसाउन सक्छ समयमा? साप्ताहिक पेशी सूचीबाट 15 वर्ष कुरेको मुद्दा पनि यो पटक साप्ताहिक पेशी सूचीमा आएको, अब पालो आउँछ भनेर कुर्दा कुर्दै साप्ताहिक पेशी सूचीबाटै हटाइएको। यसको जवाफदेहिता कहाँ छ? के न्यायाधीश हामीले न्यायमूर्ति भगवानको स्वरूप भन्दा भन्दै यति दानवीय रूपमा प्रकट हुन मिल्छ? यो भन्दा दानवीयता के हुन्छ? बाबुआमा छोराछोरीबाट थुतेर लगेको आफ्नो अभिभावकलाई, आफ्नो सन्तानलाई कहाँ छ भनेर खोजी गर्न नपाउने आज यत्रो दिन भइसक्यो। अब माफी पनि नपाउने स्थिति भइसक्यो, कारबाही त्यहाँ हुनुपर्ने स्थिति भइसक्यो। त्यसैले हामीले साथीहरू 2078 कार्तिक 14 गते 10 बजेदेखि सर्वोच्च अदालत र नेपाल बार परिसरमा कालोपट्टी बाँधेर विरोध प्रदर्शन गर्ने कार्यक्रम राखेका छौँ। नेपाल बारले पनि कालोपट्टी बाँधेर विरोध प्रदर्शन गर्ने कार्यक्रम राखेको छ भन्ने हामीले सुनेका छौँ। त्यहाँ बाध्य गराइँदैछ भन्ने सुनेका छौँ। हामीसँगै निवेदन लिएर गएको बार एसोसिएसनबाट दबाब आएर अनि अर्को एउटा रिट लिएर जानुभएको साथीलाई त्यही भित्रबाट घोक्रे ठ्याक लगाएर निवेदन फिर्ता लगाइएको पनि सूचना आएको छ। अहिले यसरी बन्दीको मुद्दा नहेर्ने साथीलाई उहाँले हामीसँग दुःख प्रकट गर्नुभयो, हामीले उहाँप्रति दया बाहेक केही गर्न सकेनौँ। हिम्मत नहुनेहरूलाई सहयोग गरेर पनि केही फाइदा छैन। तर यो उहाँहरूले पनि कालोपट्टी बाँधेर विरोध जनाउने कार्यक्रम राख्नु भएको छ। हामी पनि प्लेकार्ड इत्यादि सहित कालोपट्टी नै बाँधेर प्रदर्शन गर्छौँ। तिनको प्राली होइन नेपाल बार र हाम्रो देशभरिका कानुन व्यवसायी साथीहरू जो यो सेटिङको कमिटीमा छन्। मैले अघि नै भने सेटिङको कमिटीमा को छन् भनेर। त्यो कसरी गठन भएको छ जो कहीँ संवैधानिक चाहिँ तपाईँको लिटरेचरहरूमा देखिँदैन। यसै गरिकन हामी त्यो दिन त्यहाँ होला। को साथीहरू यही पुरानो दलाली न्यायालयीय संरचनाको नै निरन्तरताका लागि नेपाल बारको आयोजनामा उद्घोषणमा भएको तर्फबाट कालोपट्टी बाँध्नुहुन्छ र को चाहिँ साँच्चैको न्यायालयको सुधार गर्नका लागि पार्टीका क्याडरहरूलाई लिएर आएर न्यायाधीश नबनाउने व्यवस्था अब सुरु गर्नका लागि कसले कालोपट्टी बाँधेको त्यहाँ छुट्टिनेछ। उहाँहरूले सोध्नु होला कि तपाईँले के का लागि कालोपट्टी बाँधेको। विरोधको दुरुपयोग भएको छ नेपाल बारबाट, विरोधको दर्शनको दुरुपयोग भएको छ। पुरानै व्यवस्थाको निरन्तरताका लागि, मैले खान पाइरहनुपर्छ भन्नका लागि, मैले चाँडो खान पाइनँ भन्नका लागि पनि आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ कि साँच्चै सुधारका लागि हुन्छ? हामी यो पक्षमा छौँ। त्यसैले यो मैले बताएँ साथीहरूलाई 14 गतेको कार्यक्रम। 15 गते हामी विरोधको कार्यक्रम कायमै राख्दै सर्वोच्च अदालतका सबै न्यायाधीशहरूका लागि
ज्ञापन पत्र र सुधारको लागि चाहिँ प्रस्ताव पत्र प्रदान गर्ने कार्यक्रम राखेका छौँ हामीले। तर कालोपट्टि बान्ने कार्यक्रम पनि जारी नै रहेको हुन्छ हाम्रो 15 गते पनि। तर त्यो दिन हामी सबै न्यायाधीशहरू र सर्वोच्च प्रशासन समेतका लागि न्यायालयीय सुधारका चाहिँ प्रस्ताव पत्र हामी प्रस्तुत गर्नेछौँ, जसलाई हामीले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको स्थापना दिवसको दिन यो अनामनगरको हनुमान थानमा भएको मधेस बाणी पत्रिकाको सभा हलमा पत्रकार सम्मेलन गरेर आजभन्दा 3 वर्ष अगाडि सार्वजनिक गरेका थियौँ। त्यो अहिले पनि रेकर्डेड छ, हामीले त्यो बेला पनि दर्ता गराएका थियौँ। हामी पुनः स्मरण गराउन चाहन्छौँ न्यायालयभित्रको सुधार कसरी हुन्छ भन्ने कुरा। र अर्को, कार्तिक 16 गतेसम्म बन्दी र थुनुवाका मुद्दाहरू हेर्न थालिएन भने, श्रीमानहरूबाट हेर्न थालिएन भने यसबाट जनतामा अदालतप्रति अनास्था सिर्जना गरेको पुष्टि हुनेछ। श्रीमानहरूबाटै जनतामा बन्दी प्रत्यक्षकरणको पनि मुद्दा नहेर्ने मुलाहिजा गर्नेहरूको समूह जो न्यायाधीशको रूपमा हुनुहुन्छ भनेर बुझ्यो भने हामीले के भन्ने? यो अनास्था सिर्जना भएको हो भनेर ठान्ने। त्यसैले जनतामा अदालतप्रतिको अनास्था सिर्जना गर्ने, यो संविधानले दिएको दायित्व पुरा नगरिकन मुद्दा नहेरिकन बस्ने, त्यत्तिकै तलब बुझ्ने। यो बीचको जति दिन उहाँहरूले मुद्दा हेर्नु भएको छैन तलब फिर्ता गर्नुपर्छ। इमानदारिता छ भने, मनमा न्याय छ भने, मनमा हरि छ भने, अलिकति आध्यात्मिक स्वभावको हुनुहुन्छ भने न्याय गर्न पाइँदैन। हामीले हाम्रा गाउँघरका खोला नालामा हाम्रा ढाडलाई पुल बनाएर त्यो पुलमाथि टेकाउँदै टेकाउँदै यिनलाई न्यायाधीश बनाएर यहाँसम्म ल्याएका हौँ। हर एक जनताको भूमिका छ यिनलाई सर्वोच्चको न्यायाधीश बनाउन। हाम्रो योगदान छ। हाम्रो रगत पसिनाले सिर्जना भएको राज्य कोषबाट यिनीहरूले तलब खाएका छन्। अनि हाम्रा मुद्दाहरू यत्तिकै छोड्ने? के का लागि दिएको जिम्मेवारी संविधानले तोकेको छ। यो नहेर्ने हो भने यसकारण जनतामा अदालतप्रतिको अनास्था सिर्जना हुन्छ र यो अनास्था सिर्जना भए बापत अदालतको अवहेलना सम्बन्धी मुद्दा हामी प्रक्रिया अगाडि बढाउनेछौँ। यो मैले साथीहरूलाई बताएँ। हाम्रा कार्यक्रमहरू जो कार्तिक 16 गतेको कार्यक्रम हो, कार्तिक 17 गतेको हाम्रो कार्यक्रम हुनेछ देशभरका अदालत र बार परिसरहरूमा विरोध प्रदर्शनहरू। यो हामी अहिले सर्वोच्चमा मात्रै र उपत्यकाभित्र मात्रै गरिरहेका हुनेछौँ। त्यसपश्चात हामी देशभरिका अदालतहरूमा गर्छौँ। कार्तिक 18 गतेदेखि अनि जनतालाई आफ्ना मुद्दा नहेरिएकोमा र नहेर्न सहयोग गर्नेहरूका विरुद्ध, यस्तो कार्यका विरुद्ध सार्वजनिक रूपमा सडक प्रदर्शनहरू, आन्दोलनहरू गर्ने हाम्रो कार्यक्रम छ। यो हाम्रो 18 गतेको कार्यक्रम हुनेछ र सो पश्चात र बिचमा पनि जुम मिटिङ, भेला बैठकहरूबाट चाहिँ प्राप्त सुझावहरूका आधारमा हामी अरू कार्यक्रमहरू पनि अगाडि बढाउनेछौँ। यसलाई सार्वजनिक भएको सञ्चार माध्यमको कन्टेन्टहरू हेर्दाखेरि उहाँहरूले केही स्टुडियोहरूमा पुगेर बोल्नु भएको र सो पूर्व फिल्डमै बोल्नु भएको कुराहरू हेर्दाखेरि चाहिँ मैले भिन्नता पाएँ। फिल्डमै बोल्नु भएको कुराहरू हेर्दाखेरि त्यो नितान्त व्यक्तिगत विवाद थियो, त्यो निकै अगाडिदेखिको थियो, वैयक्तिक विवाद थियो। अनि पछि उहाँहरू दुवैलाई चाहिँ आफ्नो आफ्नो विश्वास रहेको राजनीतिक पार्टीको नजिक बनेर अझ त्यहाँभित्र आफ्नो चाहिँ योग्यता बढाउनका लागि अनि बनी बनाऊ स्टेटमेन्टहरू दिनुभएको मैले पाएँ। अर्को कुरा के छ भने त्यहाँ केही पक्षहरू पनि थिए जसले के पुष्टि गर्छ भने त्यहाँ वकिलहरू छैनन्, एकदमै कम छन्। कि कुनै पार्टीका कार्यकर्ताहरू छन् कि पुरानै न्यायपालिकाको विकृत संरचनालाई निरन्तरता दिनुपर्छ भन्नेहरू छन्। त्यहाँ कि चोलेन्द्र शमशेर जबराज्यू सम्माननीय प्रधान न्यायाधीशज्यूका मान्छेहरू छन् कि एमालेका मान्छेहरू छन् कि माओवादीका, राप्रपाका अनि मधेस केन्द्रीय दलहरूका मान्छेहरू छन् र उनीहरू झगडा गर्छन्। साँच्चैको वकिलहरू त्यहाँ एकदमै कम छन्। यो भएको के हो भने तिनै दलका तर्फबाट तिनको स्वार्थको पक्षपोषण गर्ने, तिनको स्वार्थको रक्षा गर्नेहरू बीचको झगडा हो। यो बाहेक केही पनि होइन। यो न्यायालयको सुधारका लागि पनि होइन, त्यो चाहिँ यो विषयसँग सम्बन्धित विषय नै होइन। त्यो हामीले त्यहाँभित्रको झगडाहरूलाई अहिले यो भइरहेको जो ओभरअलमा यहाँ यो बार भर्सेस चाहिँ तपाईँको सर्वोच्च अदालत पनि होइन, प्रधान न्यायाधीश विरुद्ध भर्सेस नेपाल बारको एउटा पंक्ति छ
अनि अरु 15 जना न्यायाधीशज्यू भर्सेस नेपाल बारकै अर्को एउटा ग्रुप छ। अनि नेपाल बार भर्सेस त्यहाँभित्रको कमिटीका केही साथीहरू हुनुहुन्छ। मैले अघि नै बताएँ कि नेपाल बारको केन्द्रीय पदाधिकारीहरूले नै स्पष्ट रूपमा यो सेटिङ कमिटी भङ्ग हुनुपर्छ भनेर बोल्नु भएको छ। उहाँहरूले असंवैधानिक ढङ्गबाट न्यायपालिकाभित्रको अर्को कुनै विकल्प सोचिनु हुँदैन भन्नुभएको छ। औपचारिक रूपमै आएको छ, पूर्व न्यायाधीशज्यूहरूबाट आएको छ र पूर्व बार अध्यक्षज्यूहरू समेतबाट आएको छ। त्यसो भएको हुनाले यो अहिले हामीले यसलाई चाहिँ सर्वोच्च भर्सेस वकिलहरू यस्तो होइन, सर्वोच्च भर्सेस बार यस्तो होइन। यो हो के भने यी दुवैहरू एउटै खेलमा छन्। हामी हिजो रञ्जन कोइरालाको सवालमा हाम्रो विश्लेषण हो कि चित्तले देखेको चाहिँ प्रावधान जो त्यति बेलाको 188 मूल्यको ऐनको थियो लाई प्रयोग गर्ने त्यो मुद्दा होइन हामीले भनेका थियौँ। त्यो सवालमा हामीलाई चित्त बुझेन, हामीले सबभन्दा बढी विरोध गरेका हौँ। तर आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश मात्र होइन, अरू न्यायाधीशलाई पनि कानुन र संविधानले तोके भन्दा फरक ढङ्गले राजीनामा माग्ने जो प्रवृत्ति यो देखिएको छ राजनीति, यो राजनीतिको हामी विरुद्धमा किन छौँ? जहिले पनि राजीनामा दिएर मान्छेलाई खुला छोड्ने, राजीनामा दिएपछि अनि टेलिफोनमा भ्रष्टाचारको डिलिङ गरिरहेको मन्त्री पनि छुट पाएर बस्ने, राजीनामा दिएका अहिलेसम्मका मन्त्री प्रधानमन्त्री सबै जो जतिले दिए ती सबैलाई कसैलाई अहिलेसम्म सजाय भयो। यो व्यवस्थाको विशेष त यही हो। राजीनामा होइन, सजाय गर्ने व्यवस्था छ। सजायतर्फ जानुपर्छ। त्यो बरु 1 महिना ढिलो होस्, त्यो बरु अहिले तत्कालका लागि कसैलाई चित्त नबुझोस्। आज हुनुहुने जो अरू माननीय न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँहरू भोलि प्रधान न्यायाधीश हुँदा पनि बाहिरबाट राजीनामा मागेर हट्नुपर्छ भनियो भने 1 नम्बरमा विरोधमा हामी उभिनेछौँ। कृपया संवेदनशीलतापूर्वक, सचेततापूर्वक हाम्रो कुरा सुनिदिनु होला। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू, वरिष्ठज्यूहरू सुनिदिनु होला। तपाईहरू नै भोलि प्रधान न्यायाधीश हुँदा पनि तपाईलाई संविधान बमोजिम बाहेक, तपाईलाई कानुन बमोजिम बाहेक, तपाईलाई सडकबाट नारा जुलुस गरेर यदि राजीनामा दिनु भनेर भनिन्छ भने त्यति बेला 1 नम्बरमा हामी तपाईहरूको पक्षमा र त्यो गैर कानुनी र असंवैधानिक कदमको पक्षमा हामी उभिनेछौँ। हामी जहिले पनि संवैधानिक बाटोको पक्षमा छौँ। यसैले साथीहरू, यो अहिलेको सन्दर्भ जुन हो, यो सन्दर्भ विदेशी तत्त्वले समेत नेपालमा सक्न खोजेको 2वटा संस्थाहरू छ। एउटा नेपाली सेना, अर्को नेपालको अदालत। नेपालको अदालतलाई MCC को 6.8 ले सकिसकेकै छ। अब यसको कानुनी सफायाको बाटोमा जाँदैछ। त्यसका लागि यी दलका प्रतिनिधिहरूलाई विदेशीहरूले प्रयोग गरेका छन् र विदेशीहरूबाट सञ्चालित छन्। अहिले जसले न्यायालयभित्र र सेनाभित्र खेल्ने काम गरिरहेका छन्, हामी यसको स्पष्ट रूपमा खुलेर तार्किकताका साथ, बौद्धिकताका साथ यसको विरोध गर्न चाहन्छौँ, विरोध गरिरहेका छौँ र यसलाई सफल हुन दिनेछौँ। अघि भन्नुभयो जस्तो भोलि यहाँ भिडन्त त्यस्तो स्थिति होला नि, त्यसको सङ्केत हुन सक्छ भन्नुभयो। हामी बौद्धिक लडाइँमा छौँ, हामी बौद्धिक विद्रोहमा छौँ। अहिलेको नेपालको विद्रोह कस्तो हो भने वकिलहरूले वकिलकै विरुद्ध लड्नुपर्ने बौद्धिक विद्रोहको समय हो। अहिले हामी त्यो खालको देखिने गरिकनको प्रत्यक्ष भौतिक यस्तो द्वन्द्व कतै हुन लाग्यो भने पनि रोक्नुपर्ने जिम्मेवारी वकिलहरूको। आउनु पर्यो तर्कमा। हाम्रो सेटिङको कमिटी बचाइदेऊ भनेर आन्दोलन हुन्छ। त्यो सेटिङवाला त तपाईहरुमाथि आक्रामक होला नि त फेरि। सेटिङवालाहरू आक्रामक हुँदाखेरि फेरि हामीले योभन्दा अगाडि गरेका आक्रामक बौद्धिक लडाइँहरूमा हामीले जितेका छैनौँ। हामीलाई आजभन्दा 11 वर्ष अगाडि यस्तो पनि हुन्छ राइट टु रिजेक्ट भनेर हा गरेर हाँस्ने वकिल साहबहरू अहिले त शिर नत भएको छ त उहाँहरू। हरेक नागरिकको माग त्यही छ। पार्टीका कार्यकर्ताहरू जो सर्वोच्च अदालतभित्र वकिल र न्यायाधीशको रूपमा छन्, उनीहरू
सुरक्षाकै कुरा गर्ने हो भने सुरक्षाकर्मी नलिकन हिँड्न सक्दैन। उनीहरू वकिलहरू नै पनि बुलेट प्रुफ गाडी नचढी हिँड्न सक्दैन। तर हामी छाती फुलाएर पुतली सडकमा एक्लै हिँड्न सक्छौँ। हामी जनताको कुरा गरिरहेका छौँ। जनता नै उत्रिनु पर्दा चाहिँ देशभरिको बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत हेर्नुहुन्न। मेरो सेटिङ चल्नुपर्छ, म चाहिँ तिमीहरूलाई भाग पुर्याउने पार्टीको चाहिँ प्रतिनिधि वकिल हो, त्यसकारण मेरो कुरा हुनुपर्छ भन्ने वकिलका विरुद्ध जनता उठ्दैनन्। जनता त स्वतन्त्र वकिलहरूको पक्षमा छन्, जनता त न्याय पाउनुपर्छ भन्ने पक्षमा छन्। त्यसो भएको हुनाले यहाँ कोही कहिल्यै कहीँ पनि एक्लै सुरक्षित छैन। हाम्रो नेपाल प्रहरीकै, त्यसमा पनि सशस्त्र प्रहरी को प्रमुख पनि मर्निङ वाकमा जाँदा मारिएको देश हो नि। अनि स्वागत नेपाल सुरक्षित हुन्छ र? अनि अरू कोही वरिष्ठज्यूहरू सुरक्षित हुनुहुन्छ र? यहाँ सर्वोच्चकै मानिन्ज्यूहरू पनि दुःखपूर्वक भन्नुपर्छ, सुरक्षित नरहेको देश हो नि। त्यसकारण हामी त किन मारिएको थियो भन्ने पत्ता नलागिकन मारिनेमा पर्दैनौँ। मारियौँ भने हामी त जनताको लागि बोल्दा बोल्दै बन्दीका मुद्दा पनि नहेर्नेहरूले मारे भन्ने प्रमाणित हुने गरिकन मारिनेछौँ मारियौँ भने। तर यिनीहरूको करतुत, यिनीहरूको तस्करी, यिनीहरूको भागबण्डा यो सार्वजनिक नहुने गरिकन जो मारिएपछि किन मारियो सार्वजनिक हुँदैन नि। हो, तिनीहरू सायद मारिन लायक हुन्छ। हाम्रा कुरा प्रष्ट छन्। एउटा कुरा बताइदिनुहोस्, पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले भन्नुभयो प्रधान न्यायाधीशले बुराका बुरा पैसा बुझेर चाहिँ फैसला गर्छन् भनेर भन्नुभयो। यस्तो सम्भव हुन्छ? यो आएको कुरो हो। यो बुराका बुरा पैसा बुझ्ने कुरा अहिले चाहिँ अब मोबाइलबाटै पठाइन्छ होइन। अहिलेको आधुनिक वकिल साहबहरू जो त्यहाँ इजलासमा बहस गर्न आउँदा पनि विभिन्न विश्वका विकसित मुलुकहरूबाट ल्याइएका चाहिँ इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर प्रस्तुत गर्नुहुन्छ। सायद त्यहाँबाट चाहिँ चाँडो सजिलो हुन्छ होला। तर हामीले अहिले भनिरहेको चोलेन शमशेर जबराज्यूभित्र केही पनि विकृति छैन, विसङ्गति छैन, उहाँले ठिक गर्नुभयो, ठिक गर्नुभएको छ भनेकै होइन। हामी कारवाही गर भन्दैछौँ के, बारलाई कारवाही गर्ने दबाब देऊ भन्दैछौँ, कानुन बमोजिम गर भन्दैछौँ, न्याय परिषदबाट गर भन्दैछौँ, गर्न पर्छ भन्दैछौँ, होइन र? तर बोराका बोरा पैसा लगेको देखिरहने कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै कुनै मुद्दाहरूमा हामी हेर्छौँ त्यो जसले चोरी डकैती ठगी पाकेटमारी गरेको हुन्छ, सुन तस्करी, उहाँहरूको बिचमा हिसाब मिल्दैन। हिसाब नमिलेपछि एउटाले अर्कोलाई मर्णासन्न हुने गरी चाहिँ आफ्नो ढङ्गले कारवाही गर्छ, त्यो आरोप पनि लगाउँछ। तर प्रक्रियागत रूपमा मुद्दा लिएर कानुन बमोजिम जाँदैन। जहाँ मुद्दा लिएर कानुन बमोजिम जाँदैन, भागबण्डा मिलेन भन्ने झगडा चाहिँ भइरहन्छ, बरु आफै मारिदिन्छ, मर्छ, तर कानुनी प्रक्रियामा जाँदैन। अस्ति थाहा पाउनुभयो नि लुम्बिनी गण्डकी प्रदेशमा होला मुख्यमन्त्रीले अपहरण गर्नुभयो पनि भनियो, पत्रकार सम्मेलन गरेरै भनियो। अहिले यसरी पत्रकार सम्मेलन गरेर स्वागत नेपालले अपहरण गरेर फलानालाई त्यहाँ राखेको छ भन्ने हो भने नि प्रहरीले तुरुन्तै पक्राउ गर्दैन। पत्रकार सम्मेलन गर्छ अपहरण गर्यो भनेर, तर जाहेरी दिन जाँदैन। पुलिसले सुन्छ, चुपचाप बस्छ। हो, यो के हुन्छ भने पाकेटबाजहरूको बिचमा झगडा पनि हुन्छ, भागबण्डा नमिलेको भनेर मारामार पनि हुन्छ। तर हाम्रो भागबण्डा मिलेन भनेर कानुन बमोजिम जाहेरी दिन जाँदैन। हो यस्तै, यसले यति खाए पनि थाहा छ, उसले यति खाए पनि थाहा छ, उसले मात्रै खाए पनि थाहा छ, त्यहाँ सेटिङ कमिटी छ, यो पनि छ, तर कानुन बमोजिम त्यसमा चाहिँ कारवाही गर्न जाँदैनन् भनेपछि तुलना गर्नुपर्छ र त्यो पाकेटमार साथीहरू र उहाँहरू बिचमा